जिंदगी, यो जिंदगी तिरस्कृत भएर लखेटेको जिंदगी हो। यो जिंदगी अहिले प्रभुले दिँदै गर्दा हामीलाई विभिन्न ठाउँमा पुर्याएर आज यसरी इस ठाउँ मैदानमा इस ठाउँमा हामीलाई उपस्थित गराएको छ। यदि हाम्रो माझमा एनएसएससी का पुरानो भूपू प्रेसिडेंट साथसाथै नयाँ जो वर्तमान प्रेसिडेंट का साथसाथै हामी सम्पूर्ण सिन्सनी निवासी चर्चहरूको सम्पूर्ण सहभागिताले हामी अति नै खुसी छौँ। यहाँ भर्खरै सूचना पाए अनुसार धेरैजना माथि हुनुहुन्छ, कोही यहाँ हुनुहुन्छ, जहाँ भए तापनि यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। रचना गजललाई उठाइरहेको छु। सर्वप्रथम बाटो आफैले खन्नु पर्छ। यहाँ जवान छोरा छोरीहरू, जवान छोरा छोरीहरू, बाटो आफैले खन्नु पर्छ, अर्काले बनाइदिएर हुँदैन। ए बुढा छोड, अब हाम्रो पालो। भर्खरै पाठ मणिले भन्नुभयो, अब यस्तो होइन, आफूले बनाउनु पर्छ। अनि त्यो समय आउँछ, समय आएपछि हामीले त्यो प्राप्त गर्ने छौँ। भर्खरै हामीले सुन्यौँ, बुढा तपाईँको पालो सक्यो, अब हाम्रो पालो होइन, यो त तपाईँ र मैले सिक्नु पर्ने कुरा। भर्खरै पास्टर मणिले भनेर गइसक्नु भएको छ। हामी एकले अर्कालाई हात थाम्दै मण्डलीलाई अगाडि बढायौँ भने हाम्रा माझमा भएका अरू छिमेकीहरू जो प्रभुमा आउनु भएको छैन उहाँहरूलाई आउने एउटा माध्यम बन्नेछ भन्दै बाटो आफै खन्नु पर्छ। म गजललाई उठाइरहेको छु। हामीले सुन्दरलाई सुन्दर भन्नु पर्छ, हामीले सुन्दरलाई सुन्दर भन्नु पर्छ। मनको भाव अब गजलमा बन्नु पर्छ, मनको भाव अब गजलमा बन्नु पर्छ। येशूको असीम अनुग्रहको दायरामा, येशूको असीम अनुग्रहको दायरामा रचनाहरू संख्यामा हजार गन्नु पर्छ। हामीले सुन्दरलाई सुन्दर भन्नु पर्छ, परमेश्वरको नजरमा असल ठहरिन, परमेश्वरको नजरमा असल ठहरिन। अब सबैले नै खराब निफाल्नु पर्छ, भनेको निफालेर फ्याँक्नु पर्छ खराब कुराहरूलाई। परमेश्वरको नजरमा असल ठहरिन, अब सबैले नै खराब निफाल्नु पर्छ। हामीले सुन्दरलाई सुन्दर भन्नु पर्छ। शरीरका इच्छाहरू पूरा गर्न होइन, अघि त्यो सन्देश यहाँ आएको थियो, शरीरका इच्छाहरू पूरा गर्न होइन, अनन्तताको बाटो आफैले खन्नु पर्छ। हामीले सुन्दरलाई सुन्दर भन्नु पर्छ, मनको भाव अब गजलमा बन्नु पर्छ, मनको भाव गजलमा बन्नु पर्छ। यसो भन्दै गर्दा म फोटोग्राफी जो फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। धन्यवाद, हाम्रो सबै कुरालाई उहाँले उठाइरहनु भएको छ। यो उठेको कुराहरू हामीले मात्रै होइन, अरू संसारका मान्छेले पनि देख्नेछन्। अह, सिन्सिनिटीमा त यस्तो पनि हुँदो रहेछ, हामी पनि गरौँ न, अर्काले नक्कल गर्नेछ। धन्यवाद जो भिडियो गर्दै हुनुहुन्छ उहाँलाई पनि। अर्को गजललाई उठाउँछु, त्यहाँदेखि म बिसाउँछु। मेरो प्रभु येशु विश्राम स्थल मन ग्लानी भई थाकेको बेला, ग्लानी भई यानि कि सबै कुराबाट थकित भएको अवस्थामा, मेरो प्रभु येशु विश्राम स्थल मन ग्लानी भई थाकेको बेला, कृष्णै मेरो संरक्षक हो, दुष्टले मलाई मार्न ताकेको बेला, मेरो प्रभु येशु विश्राम स्थल मन ग्लानी भई थाकेको बेला। धेरै आए नजरमा पापी मारी धर्मी बचाउने पुजे संसारमा, धेरै आए नजरमा पापी मारी धर्मी बचाउने पुजे संसारमा, ईश्वरीय शक्ति भित्र आशिष पाए मसीहलाई चाखेको बेला, मेरो प्रभु येशु विश्राम स्थल मन ग्लानी भई थाकेको बेला। बुझ्नेलाई बसन्त छ, बुझ्नेलाई बसन्त छ, ख्रिस्तको प्रेम पाएर हाँस्दै बाँचेकालाई
उहाँकै राज्य पाएको छु। येशूको रगतले पखाली ढाकेको बेला उहाँकै राज्य पाएको छु। येशूको रगतले पखाली ढाकेको बेला मेरो प्रभु येशू विश्राम स्थल मन ग्लानी भई थाकेको बेला ख्रिस्तै मेरो संरक्षक हो। दुष्टले मलाई मार्न ताकेको बेला प्रभुले मलाई येशू आएर के गर्नुहुन्छ भन्नुहुन्छ। पक्कै पनि मैले यति साह्रो चर्किएर बोल्दै गर्दा पनि कसै कसैले चाहिँ यो सुन्दै सुन्नु भएन, तैँले सुनिस् भनेर सोध्नु त के भन्नुभयो अरे। यति धेरै कानमा चर्किरहेको आवाज पनि अहिले मैले प्रश्न गरेँ भने उहाँले भन्नुहुनेछ उत्तरमा के पो भन्नुभयो, कस्तो थियो अरे गजल, तपाईँले गजल भन्नुभयो। उसलाई थाहै हुँदैन हामी साहित्यलाई पनि प्रेम गरौँ, येशूलाई अगाडि राखेर साहित्यलाई पनि अगाडि बढाउँ भन्दै म यहाँबाट विश्राम लिन्छु। हुन्छ, धन्यवाद यो समय दिनुभएकाको लागि। जय मसीह।